नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। स्थानीय सरकारले नागरिकको नजिकमा रहेर सेवा दिँदै आएका छन्। स्रोत साधनको कमीका बावजुद पनि जनताले महसुस गर्ने गरी योजना लागू गरेका छन्। पूर्वाधार विकासमा समन्वय र सक्रियताले परिवर्तनमा सहकार्य र सहयोग देखिएको पनि छ। तर जनताले चाहेको वा सोचेको जस्तो हो त? समीक्षा आगामी चुनावमा जनताले गर्ने नै छन्। आजको समाचारमा दाङका पालिकाहरूले आफ्नै खर्चमा चिकित्सकको व्यवस्था गरी जनतालाई दिएको स्वास्थ्य सेवाको विषय छ। त्यसबाहेक कैलालीमा म्यादी प्रहरीका लागि मागेको भन्दा 5 गुणा भन्दा बढीले दिएको आवेदन अनि आजदेखि सुरु हुँदै गरेको आइपिएल खेलको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। आफैले अस्पताल सञ्चालन गरी नागरिकहरूलाई सुलभ स्वास्थ्य सेवा दिन दाङका पालिकाहरू सक्रिय। गाउँमै उपचार पाएकामा स्थानीयहरू हर्षित। बाजुराको मुक्तिकोटमा बढ्दै गएको कुपोषण दर कम गर्न सम्बन्धित निकायले सक्रियता देखाएनन्। असार महिना यता 7 जना बालबालिकाको मृत्यु। जङ्गलमा खेर जाने थाकलको पातबाट हस्तकलाको सामग्री बनाएर दाङका महिलाहरू आय आर्जन गर्दै लघु उद्यमले विपन्न परिवारलाई फाइदा। युक्रेनमाथि गरिएको आक्रमणको पहिलो चरण सकिएको रुसको घोषणा। युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको भनाई। र 2 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल पपुवा न्युगिनीसँग 3 विकेटले पराजित। मुख्यमन्त्री कप भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीलाई। समाचार अब विस्तारमा। 15 शय्यासम्मको अस्पताल स्थानीय सरकारले चलाउन पाउने कानुनी प्रावधानको उपयोग गर्दै दाङका स्थानीय तहहरूले अस्पताल सञ्चालन गर्न थालेका छन्। केही पालिकाले यस्ता अस्पताल 2 वर्ष अघिदेखि नै सञ्चालन गरिरहेका छन् भने केही पालिकाले अस्पताल सञ्चालनको लागि भवन निर्माण गरिरहेका छन्। गाउँमै स्वास्थ्य सेवा पाएपछि स्थानीयहरू पनि खुसी देखिएका छन्। दाङको एकमात्र पहाडी पालिका बङ्गलाचुले गाउँपालिकाले 6 करोड रुपियाँ खर्च गरेर 15 शय्याको अस्पताल निर्माण गरेको छ। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीको तलब भत्ता समेत गाउँपालिकाले नै बिहोर्ने गरी 2 वर्ष अगाडिदेखि एमबिबिएस डाक्टर राखेर पालिकाले अस्पताल सञ्चालन गरिरहेको हो। यहाँबाट नियमित स्वास्थ्य जाँच बाहेक प्रसुति सेवा, भिडियो एक्सरे, ल्याब लगायतका सुविधा निशुल्क रूपमा प्रदान गर्दै आएको अस्पतालले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले पनि आफ्नै भवन निर्माण गरी अस्पताल सञ्चालन गरिरहेको छ। यहाँबाट पनि ओपिडी, ल्याब, परीक्षण, भिडियो एक्सरे, कोरोनाका बिरामीहरूको उपचार गरिँदै आएको छ। प्रसुति सेवा र अपरेसन पनि सञ्चालन गर्ने तयारी भइरहेको छ। सबभन्दा धेरै आउने भने त हाम्रो त्यो इबिडी भन्छ, त्यो ग्यास्ट्राइटिसको बिरामी सबभन्दा धेरै आउने हो। सानो सङ्ख्यामा भन्ने हो भने त बिरामीहरू आउँछन्। लगभग तपाईँको के भन्छ आर्य फ्याक्टर भएको के भन्छ बाथको बिरामीहरू, अनि त्यस्तै गरेर पत्थरीको बिरामीहरू, यो कलेजो शून्यको बोसो भरिएको बिरामीहरू आउँछन्। बिरामीहरू थुप्रै प्रकारकै अवसर आउँछ। सुरु त बास ठिकै छ, अब राम्रो छ। हामीलाई घर जानु परेन, बस भाडा लागेन, बस्न अब होटलमा बस्न खानु पर्थ्यो, त्यो खानु बस्नु परेन, नजिकै। विकट क्षेत्रका जनतालाई गाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पताल सञ्चालनमा ल्याइएको बङ्गलाचुले गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओली बताउनुहुन्छ। हाम्रो औषधि निशुल्क छ, एक्सरे सेवा निशुल्क छ, भिडियो एक्सरे निशुल्क छ, एमबिबिएस डाक्टरले चाहिँ स्वास्थ्य चेक गर्ने त्यो चाहिँ निशुल्क छ। हामी यसरी चाहिँ स्वास्थ्यबाट यो 15 शय्याको हस्पिटलभित्रबाट चल्ने कुराहरू भए जो हाम्रो आधारभूत स्वास्थ्य चौकी छ त्यहाँबाट सबै स्वास्थ्य चौकीहरूमा निशुल्क औषधिको व्यवस्था छ। दाङका बबई, दङ्गीशरण सहितका गाउँपालिका, घोराई उपमहानगरपालिका लगायतका स्थानीय तहले आफै अस्पताल सञ्चालनका लागि भवन निर्माण सुरु गरेको जनाएका छन्। आफै अस्पताल सञ्चालन नगरेका पालिकाहरूले पनि सबै ओडामा स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरी उपचार सेवा प्रदान गरिरहेको जनाएका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कैलालीमा 2000 म्यादी प्रहरीका लागि 11,000 बढीले आवेदन दिएका छन्। धेरैजसो व्यक्तिहरू बेरोजगार भएर बसेकाले म्यादीमा निवेदन दिन आउनेको सङ्ख्या बढेको हुन सक्ने प्रहरीले जनाएको छ। कैलालीमा 2457 जना म्यादी प्रहरीका लागि 11,000 बढीले आवेदन दिएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जिल्लामा 11,222 जनाले म्यादीका लागि आवेदन दिएका छन्। म्यादीका लागि आवेदन दिनेहरूमा 20 वर्ष उमेर समूहदेखि 40 कटिकाहरूको पनि आकर्षण उत्तिकै देखिन्छ।
25-27 को बिचको बढी छ हैन, जो युवा समूहहरू बढी छ। तर त्यो भनिरहँदाखेरि पनि अन्य प्रौढ समूहहरू पनि छन्। मापदण्ड नै के छ भने पूर्व प्रहरी कर्मचारी या सुरक्षाकर्मीहरू पूर्व र यसभन्दा पूर्वको पहिला पनि चाहिँ म्यादीमा भर्ना भएर जागिर खाइसकेका व्यक्तिहरू र अन्य वनरक्षकमा काम गरेको यस्तो सुरक्षासँग जोडिएर काम गरेको व्यक्तिहरू चाहिँ प्रायोरिटीमा पर्ने भन्ने मापदण्डको कारणले गर्दाखेरि पनि त्यो उमेर समूहको व्यक्तिहरू पनि आउने गर्नुभएको छ। म्यादीका लागि आवेदन दिन आउनेहरूको तथ्याङ्क हेर्दा यहाँ बेरोजगारीको समस्या अहिले पनि यथावत रहेको स्पष्ट देख्न सकिन्छ। स्नातक तहसम्म पढेकाहरू पनि अन्तरोजगारी नपाएपछि म्यादीमा भर्ना हुन आएको बताउँछन्। यहाँको युवाहरू प्रायः धेरै जसो इन्डियातिर गएका हुन्छन्। उहाँहरूको दुःख अर्को देशमा दुःख पसिना गरेर आफ्नो छाक टारेका हुन्छन्। अब हाम्रो के हुन्छ खै, हाम्रो पनि जिन्दगी यस्तै छ। केही छैन, आर्थिक अवस्था अनि नानो गहुँ चामल के अरे तेल चामल खाउला भनेर हुन्छ कि हुँदैन। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सरकारले म्यादी प्रहरी भर्ना गर्न चैत 11 गतेसम्म दरखास्त दिने समय तोकेको थियो। 18 वर्ष पूरा भई 54 वर्ष ननागेका व्यक्तिलाई आवेदन दिन भनिएको हो। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। जिल्ला प्रशासन कार्यालय दाङले वैध र अवैध हात हतियार बुझाउन आग्रह गरेको छ। प्रशासनले सूचना जारी गर्दै इजाजत प्राप्त र बिना इजाजतका हात हतियार चैत मसान्तभित्र बुझाउन आग्रह गरेको हो। वैशाख 30 गते स्थानीय तहको निर्वाचनलाई विश्वसनीय, सुरक्षित र भयरहित वातावरणमा सफल बनाउन सबै प्रकारका हात हतियार बुझाउन लगाइएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनुभयो। इजाजत प्राप्त हात हतियार भने स्थानीय तहको निर्वाचनपछि फिर्ता गरिने बताइएको छ। तोकिएको समयमा हात हतियार नबुझाएमा खानतलासी गरेर कारबाही गरिने सूचनामा उल्लेख गरिएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोट गाउँमा 84 जना बालबालिका कुपोषित रहेको गाउँपालिकाले जनाएको छ। स्वामी कार्तिक खापर गाउँपालिकाबाट स्वास्थ्यकर्मीको टोलीले चेक जाँच गर्दा धेरै बालबालिका कुपोषणको चपेटामा रहेको पाइएको हो। बालबालिकालाई चेक जाँच गर्दा 12 जना अति कुपोषित, 20 जना मध्यम कुपोषित र 52 जना सामान्य कुपोषित रहेको स्वास्थ्य शाखा प्रमुख भक्तबहादुर कैलाले बताउनुभयो। असार यता मात्रै 7 जना बालबालिका कुपोषणको कारणले मृत्यु भएको गाउँपालिकाले जनाएको छ। कुपोषणका कारण स्थानीयले जटिल स्वास्थ्य समस्या भोगिरहे पनि सम्बन्धित निकायले न्यूनीकरणका लागि सक्रियता बढाएका छैनन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वन जङ्गलमा त्यसै खेर जाने थाकलको पातबाट हस्तकलाको सामग्री बनाएर दाङका महिलाहरूले आय आर्जन गर्न थालेका छन्। उद्यमशीलता सम्बन्धी सिप सिकेका महिलाहरूले वन जङ्गलमा सहजै पाइने कच्चा पदार्थको सदुपयोग गरेर हस्तकलाका सामग्री बनाउन थालेका हुन्, जसले गर्दा विपन्न महिलाहरूको आय आर्जनमा वृद्धि हुने आशा गरिएको छ। लबै नगरपालिका वडा नम्बर 9 धवारी निवासी डिलाकुमारी बुढाथोकी घराइसी काम सकेपछि फुर्सदिलो हुनुहुन्थ्यो। हातमा सिप नभएका कारण बेरोजगार बस्नु परेकोमा हिजो आज डिलाकुमारीले हस्तकलाको सामग्री बनाउन थाल्नु भएको छ। घर वरपरको जङ्गलमा सहजै पाइने थाकलबाट झोला, टोपी, गमला बनाउने काम सिक्नु भएको हो।
जसबाट आय आर्जन वृद्धि हुने आशा गरिएको उद्यमी महिला डिलाकुमारी बुढाथोकीले बताउनुभयो। बिक्री गर्नलाई एकदम हामीलाई सजिलो हुनेछ र सामानहरू पनि बनाएका छौँ र यसमा हामीलाई 1-2 पैसा आउला, हामीलाई घर खर्च अलिकति हामीलाई सहयोग होला भन्ने आशा छ। धवारी गाउँका विपन्न महिलाहरूको आय स्तर बढाउन लभी नगरपालिकाले गरिबी न्यूनीकरण गर्ने उद्देश्यले उद्यमशीलता सम्बन्धी सिप हस्तान्तरण गरेको छ। हातमा सिप नहुँदा खाली बस्नुपर्ने महिलाहरू सिप सिकेपछि उद्यममा जोडिँदा खुसी भएका छन्। थाकलबाट हस्तकलाको सामग्री बनाउन सकिन्छ भन्नेसम्म थाहा नपाएका महिलाहरूले अहिले त्यही थाकलबाट सामग्री बनाउन थालेका हुन्। जङ्गलमा त्यसै खेर जाने थाकललाई सदुपयोग गरेर आय आर्जनसँग जोड्न पाउँदा आफूहरू उत्साहित भएको स्थानीय धनी बुढाले बताउनुभयो। यो थाकलबाट हामीले तालिम गऱ्यौँ, 1 महिना गऱ्यौँ। अब यो बेचेर हाम्रो घर खर्च केही सहज होला भन्ने आशा राखिरहेका छौँ हामीहरूले। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम लागू भएको छ। यो कार्यक्रमबाट विपन्न महिलाहरूले सङ्गठित गरेर उद्यमशीलतामा जोडिएको हो। महिलाहरूले लघु उद्यमबाट उत्पादन गरेका हस्तकला सामग्रीको बजारीकरणका लागि स्थानीय सरकारले कोसेली घर सञ्चालनमा ल्याएको लभी नगरपालिकाका उपप्रमुख देवका बेलवासीले बताउनुभयो। महिला दिदीबहिनीहरू धेरै उत्साहित पनि हुनुहुन्छ। घर पनि छोड्न नपर्ने, बालबालिकाहरूलाई पनि रेखदेख गरेर आफ्ना लालाबाला पनि सँगसँगै रेखदेख गरेर पनि गर्न सक्ने व्यवसाय भएको हुनाले उहाँहरूलाई घर परिवारले हेर्ने दृष्टिकोणमा पनि फरक परिसकेको छ। यस्ता खालका कार्यक्रमको प्रवर्धनका लागि सरकार राख्ने निकायले ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पछिल्लो समय महिलाहरू उद्यममा संलग्न भइरहेका छन्। यसले महिलाहरूको आय आर्जनसँगै आत्मविश्वास पनि बढाएको छ। अझै पनि महिलाहरूको दिगो आर्थिक उपार्जनका लागि स्थानीय सरकारले के गर्नु पर्ला भनी आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यसमा सरकारको अलिकति लगानी कम छ जस्तो लाग्छ मलाई, किनकि यो लगानी नभइकन तिनीहरू उद्यमलाई विकास गर्न सकेका छैनन् र मेन कुरा भनेपछि यसले बजार व्यवस्थापन गर्न सकेका छैन र अहिले सिलाइ कटाइमा पनि अग्रसर छन् महिला दिदीबहिनीहरू। त्यस कारणले र ढकिया गौरीहरू अहिले गाउँघरमा उत्पादन भइरहेछ, हस्तकलाका उत्पादनहरू भइरहेछन्, तर तिनले बजार पाउन सकेका छैनन्। यहाँ लोकल बजारहरू छैन त्यसको लागि। त्यसैले यसको लागि पनि सरकारको ध्यान दिओस् र अलिकति लगानीतिर पनि सरकारले त्यस्ता उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि लगानी गरिदिँदा धेरै राम्रो हुन्थ्यो मेरो भनाइ छ। भोलिका दिनहरूमा यिनलाई अझ व्यावसायिकमूलक गराउनका निम्ति हामीले त्यो सोच बनाएका छौँ र भोलि अब यिनीहरूलाई एउटा व्यवसायमा लाग्नका निम्ति समूहगत मार्फत उहाँहरूलाई समेट्ने र उहाँहरूलाई केही आवश्यक सामग्रीहरू पनि हामीले त्यहाँलाई दिएर त्यो कमसेकम व्यावसायिकमूलक हिसाबले उहाँहरूको आफ्नो जीवनयापन गर्नका लागि त्यसलाई अगाडि बढाउने र आर्थिक समृद्धि के अरे सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको नारालाई साकार गराउने कुराकोमा हामीले ध्यान दिएको विचार गरेका छौँ। महिलाहरूले सबैलाई, सिकेकालाई पनि नसिकेकालाई पनि, सिकाएकोलाई नसिकेकालाई पनि आधारित गर्दा केन्द्रित गर्दा सरकारले ध्यान दिनुपर्छ। र लगानी पनि उही अनुसार गर्दा पहिलेको लगानी कहाँ छ भने पनि सरकारले बुझ्नुपर्छ। पछि बिछोडिएका वर्गहरूलाई पनि सिकेकालाई यसमा केन्द्रित हो भनी ध्यान दिनुपर्छ। स्थानीय सरकारले यस्ता गरिब विपन्न महिलाहरूलाई यस सिपमूलक कार्यक्रमहरू सिकाएर यहाँहरूलाई उद्योग धन्दाहरू खोल्नलाई प्रेरणा दिनुपर्छ र बजार व्यवस्थापनको लागि पनि पहल गरिदिनुपर्छ। यहाँहरूलाई सिपमूलक कार्यक्रमहरू, अरू थप सिपमूलक कार्यक्रमहरूको लागि तालिमहरू, गोष्ठीहरूको व्यवस्था गर्नुपर्छ। तालिमहरू हुन्छ केहीको, कुनै हामीले गर्नुपर्ने सानो सानो कुराबाट केही हामीले सिक्न पाउने उपलब्धहरू केही छैनन्। बजेटहरू ल्याएर कहाँ राख्छन् थाहा हुँदैन हामीलाई, त्यो लागू भएन। धेरै महिलाहरू पिछडिएका छन्। पढे लेखेका महिलाहरू पनि चुलो चौकामै सीमित भइरहेछन्। बेत बाँसका घरेलु सामग्री उत्पादन गरेर कञ्चनपुरको भीमदत्त नगरपालिका 18 का नागरिकहरूले मनज्ञ आम्दानी गर्दै आएका छन्। उनीहरूले स्वदेशी कच्चा पदार्थको उपयोग गरी आवश्यक घरेलु सामान निर्माण गरी बिक्री गर्दै आएका हुन्।
बेदबासका घरेलु सामग्री उत्पादन गरेर कञ्चनपुर जिल्ला भीमतत्व नगरपालिका 18 पाकबनेका लालबहादुर छेत्रीले मनग्गे आम्दानी गरेका छन्। स्वदेशी कच्चा पदार्थको उपयोग गर्दै आवश्यक घरेलु सामान निर्माण गरेर सोको बिक्रीबाट उहाँले वार्षिक 15 देखि 20 लाख रुपैयाँ आम्दानी गरेका छन्। लालबहादुरले बेदबास र निगालोको प्रयोग गरेर कुर्सी, टेबल, ह्याङ्गर, शोकेस लगायतका विभिन्न घरेलु सामग्रीहरू निर्माण गरेका छन्। बेदबासबाट बनेका यस प्रकारका सामग्रीहरू सस्तो, सुलभ र आकर्षक हुने भएका कारण ग्राहकहरूको रोजाइमा पर्ने गरेको छ। साथै उहाँले काँसको प्रयोगबाट झाडु निर्माण गर्ने गरेका छन्। लालबहादुरले सञ्चालन गरेको बिन्दाबास बेदबास उद्योगको उत्पादनले राम्रो बजार पाएको छ। उद्योगमा प्राकृतिक सम्पदाको सदुपयोग गर्दै स्वदेशमै उत्पादन गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने प्रकारका नाराहरू भित्तामा लेखिएका छन्। आफ्नो बेदबासको उद्योगबाट राम्रो आम्दानी भएको भन्दै नेपालका युवाहरू विदेश पलायन हुनुभन्दा स्वदेशमै केही उद्यम गर्नुपर्ने उहाँको भनाइ रहेको छ। अरूलाई त म यो भन्न चाहन्छु कि विदेशकै निर्भरता नपर्नुहोस्, आफ्नै देशमा छ। काम गर्ने हो भने आफ्नै देशमा छ। घर घरमा एउटा सानो सानो लघु उद्योग खोल्नुहोस्। यही बेदबासकै भन्नुपर्ने केही छैन। अरू जे पनि गरे पनि घर घरमा खोल्नुहोस्। विदेशको निर्भर पर्नु छैन। आफ्नै देशमा गरेर आफ्नै देशमा बालबच्चा रोजीरोटी पाल्न सकिन्छ, रोजीरोटी कमाउन सकिन्छ। हाम्रै देशमा छ जति पनि काम। यसले आत्मनिर्भर बनाउनका साथै बेरोजगारीको अन्त्य गर्ने लालबहादुरको भनाइ रहेको छ। कम लगानीमा राम्रो आम्दानी गर्न सकिने भएका कारण बेदबास उद्योग न्यून आय स्रोत भएका व्यक्तिहरूका लागि समेत उपयोगी रहेको छ। काठ र अल्मुनियमका खरिद सामग्रीभन्दा पछिल्लो समयमा बेदबासका सामग्री खरिद गर्नेहरूको सङ्ख्या बढ्दो छ। रामसिंह ठकुना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2655 जनाको नमुना परीक्षण गर्दा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 210 जना कोरोना संक्रमित निको भएका छन्। संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1758 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा गरेको आक्रमणको पहिलो चरण सकिएको घोषणा गरेको छ। रुसका वरिष्ठ सैन्य अधिकारी सर्गेई रुइत्स्कोले युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको र युक्रेनको युद्ध क्षमतामा कमी ल्याउन सफल भएको बताउनु भएको हो। 1 महिना अघि युक्रेनमा आक्रमण सुरु गरेको रुसले आफ्नो रणनीतिमा परिवर्तन गर्ने सङ्केत गर्दै अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने बताएको छ। युक्रेनको बलियो प्रतिवादका कारण अघि बढ्न नसकिरहेको रुसले केही सहरहरू कब्जा गरेर युक्रेनको सरकार ढाल्न लक्षित भएको देखिएको जनाइएको छ। अब आर्थिक समाचार।
कर्णाली प्रदेशको वित्तीय अवस्था अझै पनि कमजोर रहेको पाइएको छ। देशका 7 प्रदेशमध्ये कर्णालीमा वित्तीय पहुँचको अवस्था अत्यन्त न्यून रहेको पाइएको हो। देशभर 10,000 बढी वित्तीय संस्थाका शाखाहरू रहेकामा तीमध्ये कर्णालीमा 44 वटा मात्रै रहेको छ। यसैगरी देशभर झन्डै 4863 अर्ब डिपोजिट परिचालन भइरहेकोमा कर्णालीमा करिब 53 अर्बको हाराहारीमा मात्रै रहेको देखिएको छ। कर्णाली प्रदेशमा वित्तीय साक्षरताको अभाव पनि अझै कायमै रहेकोले वित्तीय साक्षरता अभिवृद्धि गर्न आवश्यक रहेको देखिएको छ। अब खेलकुद समाचार। नेपालसँगको 2 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खलामा पाहुना टोली पपुवा न्युगिनी PNGले क्लिन स्विप गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको दोस्रो 1 दिवसीय खेलमा PNGले नेपाललाई 3 विकेटले हराएको हो। नेपालले जितका लागि दिएको 279 रनको लक्ष्य पपुवा न्युगिनीले 48 ओभर 4 बलमा 7 विकेट गुमाउँदै भेट्टाएको थियो। घरेलु मैदानमा पपुवा न्युगिनीसँग नेपालको लगातार यो दोस्रो हार हो। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले 1 दिवसीय क्रिकेटमा 50 विकेट लिने पहिलो नेपाली बलर बन्नु भएको छ। साथै उहाँ सर्वाधिक छिटो 50 विकेट लिने विश्वकै दोस्रो बलर बन्नु भएको छ। सन्दीपले 22 खेलमा 50 विकेट पुरा गर्नु भएको हो। कैलालीको धनगढीमा आज सम्पन्न मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आज सम्पन्न फाइनल खेलमा नेपाल पुलिस क्लबलाई पराजित गर्दै आर्मीले उपाधि जितेको हो। उपाधिसँगै आर्मीले नगद 4 लाख सहित ट्रफी र मेडल प्राप्त गरेको छ भने पुलिसले 2 लाख रुपैयाँ प्राप्त गरेको छ। फाइनलमा आर्मीले पुलिसलाई 3-1 को सेटले पराजित गरेको हो। त्यसअघि तेस्रो स्थानका लागि भएको खेलमा गण्डकी प्रदेशले विभागीय टोली APFलाई पराजित गरेको छ। गण्डकीले APFलाई 3-1 को सेटले पराजित गरेको हो। तेस्रो हुने गण्डकीले 1 लाख र चौथो स्थान प्राप्त गरेको APFले 50,000 नगदसहित ट्रफी र मेडल प्राप्त गरेका छन्। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेट आजदेखि सुरु हुँदैछ। वाङखडे मैदानमा आज हुने उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल नेपाली समय अनुसार बेलुकी पौने 8 बजे सुरु हुनेछ। कोलकाताका कप्तान श्रेयस एयरले चेन्नईका रविन्द्र जडेजा रहेका छन् भने रविन्द्र जडेजा रहेका छन्। यी 2 टोली पछिल्लो पटक फाइनलमा खेलेका थिए। चेन्नईले उपाधि जितेको थियो। IPLमा यसपालि थपिएका 2 टोलीसहित 10 टिम सहभागी रहेका छन्। अब मौसम। आज प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आफैले अस्पताल सञ्चालन गरी नागरिकहरूलाई सुलभ स्वास्थ्य सेवा दिन दाङका पालिकाहरू सक्रिय, गाउँमै उपचार पाएकामा स्थानीयहरू हर्षित। बाजुराको मुक्तिकोटमा बढ्दै गएको कुपोषण दर कम गर्न सम्बन्धित निकायले सक्रियता देखाएनन्। असार महिना यता 7 जना बालबालिकाको मृत्यु। जंगलमा खेर जाने थाकलको पातबाट हस्तकलाको सामग्री बनाएर दाङका महिलाहरू आय आर्जन गर्दै लघु उद्यमले विपन्न परिवारलाई फाइदा। युक्रेनमाथि गरिएको आक्रमणको पहिलो चरण सकिएको रुसको घोषणा, युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको भनाई। र 2 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल पपुवा न्युगिनीसँग 3 विकेटले पराजित। मुख्यमन्त्री कप भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीलाई।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।